हेलो एभ्रिवान, पक्कै पनि आज शिवरात्रि। सो हामी बाटोमा चाहिँ हिँड्दैछौँ। के कतिजना मान्छेहरू छन् तपाईँले देख्न सक्नुहुन्छ। 2077 सालको शिवरात्रिको पशुपति दर्शन गर्न जाने क्रममा बनाएको यो सानो भिडियो क्लिप हो। तपाईँहरूले अनलाइनबाट नै पशुपतिनाथको दर्शन गर्नुहोला भन्ने आशा राखेको छु हेलो अनलाइन टिभीको तर्फबाट। सो फर नाउ बाटोमा भइरहेको भिडभाडहरू सँगसँगै के कति मान्छेहरूको आगमन भयो, दर्शनार्थीहरू कति धेरैजना आइपुग्नु भयो भन्ने बारे सामान्य सानो भिडियो बनाउँदैछु। सो इन्जोय गर्नुहोला, पशुपतिनाथको दर्शन घरैबाट गर्नुहोला। दर्शकबिन्दुहरू, यो चाहिँ हाम्रो गौशाला जाने बाटोमा भइरहेको भिडभाड देखाउँदैछु तपाईँलाई म। आज शिवरात्रिको दिन एकदमै धेरै भिडभाड छ बाटोमा। यातायातका साधनहरू पनि प्राइभेट अक्कल झुक्कल मात्र चलिरहेका छन्, त्यति धेरै चलेको चाहिँ देखेका छैनौँ। सो बाटोमा यदि भिडभाड छ भने आफै अड्कल गर्न सक्नुहुन्छ। पशुपति परिसरभित्र चाहिँ के होला हालत भनेर हामी लगभग परिसरभित्र आइपुगेका छौँ भन्दा त्यति फरक नपर्ला। हामी पशुपति मन्दिरको गेटतर्फबाट भित्र प्रवेश गर्दैछौँ। आउनुहोस् तपाईँहरू पनि सँगै दर्शन गर्न जाउँ। सो हामी मन्दिरभित्र जाने बाटोमा छौँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै भिडभाड भइसक्यो। अहिले करिब साँझको 6 बजी सक्दा पनि यो भिडभाड अझै घटिसकेको छैन। हामी सोच्दैछौँ भित्र चाहिँ कसरी जाने, कुन गेटबाट जाने भनेर। नो आइडिया एट अल। यो चाहिँ हाम्रो एयरपोर्टबाट आउँदाखेरि भित्र बस्ने लाइन हो। एकदम भिडभाड। हामी कहाँबाट आयौँ भनेर भन्दैनौँ। फाइनली वी आर इन साइड। बााउन्ड्री पशुपतिको होइन। सो द वे वेयर वी केम फ्रम भनेर भन्यो भने हामीलाई पाप लाग्न सक्छ। Here you go, my little one. Wow, त्यो हल्लायो न। Again stop. त्यही भएर तर्दी यार यस वाउ कस्तो लाग्ला खुट्टै कामेको। यो टफ स्ट्रगल। हामी बल्ल बल्ल यहाँ पुगेका छौँ। आरती हेर्न पाउँछौँ कि पाउँदैनौँ, नो आइडिया एट अल। This is life. This is actually reality नै यही हो। पनि यहाँ पनि यस्तै एकदमै धेरै भिडभाड छ। त हामी बाहिरबाट हेरेर चित्त बुझाउँछौँ बरु। लाइनै लाइन छ एभ्रिवेयर। वाउ
जलप्रवाहपावितस्थले कलेवलम्ब्य लम्बिताङ्गुजङ्गतुङ्गमालिकां टमट्टमट्टमट्टमन्निनादवट्टमर्वयि चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम् जटाकटाः सम्भ्रमभ्रमन्निलिम्प निर्झरि विलोलवीचवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्जलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिः प्रतीक्षणं मम धरेन्द्रनन्दिनी विलासबन्धुबन्धुर सुरद्दिगन्तसन्तति प्रमोदमानमानसे कृपाकटाक्षधोरिणी निरुद्धदुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोदमेतु अस्तु जटाभुजङ्गपिङ्गलस्फुरत्फणमणिप्रभा कदम्बकुङ्कुमद्रव प्रलिप्तदिग्वधूमुखे मदान्धसिन्धुरस्फुरत्वगुत्तरीयमेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि शेषलेखशेखर प्रसूनधूलिधूरिणी विदूसराङ्घ्रिपीठभूभुजङ्गराजमालया निबद्धजाटजूटकः श्रियै चिराय जायतां चकोरबन्धुशेखरः ललाटचत्वरज्ज्वलधनञ्जय स्फुलिङ्गभा निपीतपञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः भालपट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्रनन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैकशिल्पिनि त्रिलोचने रतिर्मम
नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुर कुहूनिशीथिनीतमः प्रबन्धबद्धकन्धरः निलिम्पनिर्झरीधरस्तनोतु कृत्तसिन्धुरः कलानिधानबन्धुरः श्रियं जगद्धुरन्धरः प्रफुल्ल नील पंकज प्रपंच गालिम प्रभा वलंबिकंठ कंदली रुचि प्रबद्ध कंधरम स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे अखर्व सर्व मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुरे विजृंभणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे जयत्वत भ्रविभ्रमभ्रमत्भुजङ्गमश्वस द्विनिर्गमत्क्रमस्फुरत्करालभालहर्यवाधिमिद्धिमिद्धिमिध्वनन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रमप्रवर्तितप्रचण्डताण्डवः शिवः दुषद्दुचित्तकल्पयोर्भुजङ्गमौक्तिकस्रजोर्गरिष्ठरत्नलोषयोः सुहृद्विपक्षपक्षयोः तृणारविन्दचक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदाशिवं भजाम्यहम् कदा निलिम्प निर्झरी निकुञ्जकोटरे वसन् विमुक्तदुर्मतिः सदा शिरस्थमञ्जलिं वहन् विलोललोललोचनो ललामभाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम् इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमाशु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं सुशङ्करस्य चिन्तनं सुशङ्करस्य चिन्तनम् पूजावसान समये दशवक्त्रगीतम् यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरा रथ गजेन्द्र तुरंगयुक्ता लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भुः प्रददाति शम्भुः प्रददाति शम्भुः ॐ नमः शिवाय।
जटाटविकलज्जलप्रवाहपावितस्थले कलेवलं जटाकटाः
दुष्टशत्रुचित्तकल्पयोर्भुजङ्गमौक्तिकस्रजो गरिष्ठरत्नलोकयो सुहृद्विपक्षपक्षयो गुणारविन्दचक्षुषो प्रजामहीमहेन्द्रयो समप्रवृत्तिकः कदा कदा इमं त्रिनेत्रमेव मुक्तमुत्तमोत्तमं पठन् स्मरन् नरो शुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमाशु याति नान्यथा गतिं मोहनं हि देहिनां शङ्करस्य चिन्तनं रथ गजे कति रमाइलो भएको थियो मलाई मान्छेलाई देखेर कस्तो रमाइलो क्या नाच्यो नि यार अब आगो निकाल्छन् मुखबाट ड्याम्स्यो जय हो जटाभुजङ्ग प्रसून धूलि ललाट चत्वरज्जल धनञ्जय स्फुलिङ्ग भक्तिपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः
श्रीधरस्तनोतु कृत्तसिन्धुरः कलानिधानबन्धुरः श्रियं जगद्दुरन्धरः खाँदै मैले 2 मुक्ति मलाई भइदिएन कस्तो मैले हानिदिन्छु जाटालाई उडी उडी हानिदिन्थेँ त्यता स्पेस नभएर मात्र हो कसम हो 2 मुक्ति मात्र हान्थेँ मैले उकिने भन्छ सङ्केत के दाइले लिन नखोज्ने कारण यही हो